रामायणलाई नेपाली भाषामा अनुवाद गरी भाषिक एकीकरण गरेका आदिकवि भानुभक्त आचार्यको जन्मस्थल चुदीरम्गा उपेक्षामा पर्दै गएको छ। नेपाल र नेपालीलाई भाषिक एकतामा बाँधेका भानुभक्तको जन्मस्थल चुदीरम्गा अहिले पहिचानको खोजीमा रुमलिन थालेको छ। यिनै व्यक्तिको जन्मस्थल चुदीरम्गामा असार 29 गते कर्मकाण्डीका रूपमा केही कार्यक्रम गरी स्मरण गर्ने बाहेक अन्य गतिविधि हुन सकेको छैन। केही वर्ष अगाडिसम्म निकै चमकधमकका साथ सप्ताह व्यापी कार्यक्रम गरी भानु जयन्ती मनाउने गरिए पनि अहिले कुनै पनि साहित्यिक कार्यक्रम हुन छाडेका छन्। पछिल्लो समय असार 29 गते अर्थात् भानु जयन्ती कर्मकाण्डी जस्तै बनेको छ। भानु जन्मस्थल चुदीरम्गामा अहिले न त कुनै साहित्यिक कार्यक्रमहरू हुन्छन्, न त भानुभक्तले नेपाली भाषा र साहित्य फाँटमा पुर्याएको योगदानकै चर्चा हुन्छ। आदिकवि भानुभक्त आचार्यको नाम उच्चारण गरेपछि उनको जन्मस्थल चुदीरम्गा सबैको मानसपटलमा छाउँछ। विक्रम सम्वत 1871 असार 29 गते पिता धनञ्जय र माता धर्मावती देवीका पुत्रका रूपमा जन्मिएका भानुभक्तले नेपाली भाषा र साहित्यमा ठूलो योगदान दिएका छन्। अध्यात्म रामायणको भावानुवाद गरी नेपाली समाजमा मौलिक नेपाली भाषा, साहित्य, धर्म, दर्शन र राष्ट्रियताको बीजारोपण तथा भाषिक एकीकरण गरेका भानुभक्तको जन्मस्थल चुदीरम्गा अहिले बत्ती मुनिको अध्ययारो जस्तै बन्नुमा राज्य र स्थानीय सरकारकै कमजोरी भएको साहित्यिक व्यक्तिहरू बताउँछन्। त्यसलाई चाहिँ संरक्षण सम्वर्धन गर्ने कुरामा चाहिँ स्थानीय निकायको चाहिँ ठुलो भूमिका रहनु पर्दथ्यो र त्यहाँ एउटा भानु जयन्ती अथवा भानु एउटा ऊ पनि छ, त्यसले चाहिँ विशेष गरेर त्यसको चाहिँ संरक्षण सम्वर्धन गर्ने कुरामा चाहिँ ध्यान दिनुपर्ने थियो। त्यो अलिकति कमी कमजोरी रह्यो र त्यो भग्नावशेषको रूपमा चाहिँ अहिले गयो। त्यसलाई चाहिँ अबको स्थानीय निकायले सबैभन्दा त स्थानीय निकाय नै यसको जिम्मेवार हुनुपर्छ र त्यसमा प्रदेश सरकार र राष्ट्रिय सङ्घीय सरकारले पनि ध्यान दिनुपर्ने हुन्छ र भानुको चाहिँ नेपाली भाषाको भाषाको रूपमा चाहिँ राष्ट्रियकरण गर्ने जुन पृथ्वीनारायण शाहले चाहिँ भूमिलाई एकीकरण गरेर विशाल नेपाल बनाउनु भयो, त्यसै गरी भानुभक्तले हाम्रो भाषालाई चाहिँ एकीकृत भाषाको ऐक्यता जुन प्रदर्शन गर्नुभयो त्यसको लागि हामी सबैले मिलेर त्यो स्मारकलाई चाहिँ अझ बनाउन हामी कसिनु पर्दछ। यो भने यो विडम्बना नै हो, जसले चाहिँ अलिकति यत्रो भाषिक एकताको निम्ति एउटा राष्ट्रलाई एउटा बाँध्ने, राष्ट्रलाई समृद्ध बनाउने भाषिक हिसाबले अब संस्कृति, संस्कार, धर्म, परम्परा, रीतिरिवाज जसको केही पनि छैन, त्यो त एउटा खण्ड देश भए पनि खोक्रो नै हुने हो। त्यसो उनीहरूले आफ्नो संस्कृति छ, परम्परा छ, रीतिरिवाज छ, यी हरेक कुरालाई उहाँले चाहिँ एउटा अङ्गीकृत गरेर बधु शिक्षा लेख्नुभयो, प्रश्नोत्तरमाला लेख्नुभयो, भक्ति के अरे भक्तमालाहरू लेख्नुभयो होइन, यी लेखेर त्यो बेलाको समाजलाई अलिकति अनुशासित, मर्यादित र अनि त्यसपछि एउटा भाषिक एकताको लागि उहाँले जुन प्रेरणा दिनुभयो त्यो ठाउँ चाहिँ एउटा नेपालको एउटा गौरवपूर्ण ठाउँ हो। त्यो ठाउँमा अब प्रशासनले काम गराई धारा टाराई त्यो भएको हुनाले नै त्यस्तो खण्डहरू बन्न पुगेको। चुदीरम्गामा भानुभक्तले लेखेका रामायणका श्लोकहरू लय मिलाएर वाचन गर्ने गरिन्थ्यो, तर अहिले यो गतिविधि ठप्प भएको छ। अहिलेका नयाँ पुस्तालाई भानुभक्त रामायण श्लोकका विषयमा ज्ञान समेत कम हुँदै गएको छ। समय समयमा यो विषयमा पढाइ लेखाइ तथा कार्यक्रम हुन सके नयाँ पुस्ताले पनि थाहा पाउँथे, तर भानुभक्तका भाइ खलकले समेत भानुको योगदानलाई भुल्दै गएको स्थानीय स्वीकार्छन्। आदिकवि तथा नेपालको राष्ट्रिय विभूतिबाट समेत सम्मानित भानुभक्त रामायणकै कारण विश्वभरका नेपाली भाषीमाज लोकप्रिय छन्। यिनै नेपाली भाषा र साहित्य फाँटका उज्जवल नक्षत्र आदिकवि भानुभक्त आचार्यको जन्मस्थल विकासका लागि नेपाल सरकारद्वारा 2052 गठन आदेश नै गराएर स्थापना गरिएको भानु जन्मस्थल विकास समितिले पनि अपेक्षित काम गर्न सकेको छैन। विकास समिति राजनीतिक भर्ती केन्द्र जस्तै बन्ने गरेको छ। भानुको नाम बजाएर सीमित व्यक्तिहरूले मागी खाने भाँडो बनाउँदा आकर्षक साहित्यिक पर्यटकीय गन्तव्यका रूपमा विकास हुनुपर्ने चुदीरम्गा अहिले अलपत्र अवस्थामा पुगेको छ। नेपाल र नेपालीलाई चिनाउन भानुले जुन योगदान दिए त्यो योगदानको कदर गर्न सरकार तथा सरकारवाला निकायले आवश्यक चासो देखाउन सकेका छैनन्। असार 29 गते मात्र भानुलाई सम्झने र कर्मकाण्डी रूपमा भानु जयन्ती मनाउनु उचित नभएको र यो कार्य भानुप्रतिकै अपमान भएको साहित्यकार बताउँछन्। नेपालले पनि सोही अनुरूप भानुलाई चाहिँ लिएको छ, तर भानुभक्तको जयन्ती मनाइरहँदा वर्षमा एक दिन मात्रै सम्झने जुन राज्य र राज्यका निकायहरूको चाहिँ पद्धति छ अथवा त्यो प्रविधि छ, त्यो चाहिँ
अलिकति चाहिँ उचित छैन र सम्माननीय छैन, भानुपक्ष प्रतिको उपेक्षा हो। र भानु जनविकास भानु जन्मस्थल जहाँ छ त्यहाँ हरेक वर्ष हेर्ने गरिन्छ। भानुको पुरानो चाहिँ जुन घर छ होइन त्यो चाहिँ खण्डहर भएको छ र त्यसैको आडमा बनेको जुन शिखर कटेरी छ ठुलो लागतमा ठुलो आर्थिक खर्च गरेर बनाएको छ त्यो पनि औचित्यहीन साबित भएको छ। किन भन्दा भानुको सङ्ग्रहालय अथवा भानु सम्बन्धित कार्यक्रमहरू यो जिल्लाले अथवा सो क्षेत्र त्यो सो पालिकाले चाहिँ त्यहाँ एउटा सङ्ग्रहालयको रूपबाट र पर्यटकीय गन्तव्यको रूपबाट विकास गर्ने पर्नेमा चाहिँ यहाँको राजनीतिक नेतृत्व पनि र यहाँको चाहिँ स्थानीय सरकार र सङ्घीय प्रदेश सरकार पनि यसमा मौन रहेको देखिन्छ। भानु जन्मस्थललाई साहित्यिक पर्यटकीय गन्तव्यका रूपमा विकास गर्ने उद्देश्यका साथ पश्चिमाञ्चल विकास मञ्चले भानु गृहको पुनर्निर्माणका लागि 6 वर्ष अगाडि शिलान्यास गरे पनि काम अगाडि बढेको छैन। शिखर कटेरीमा भानु ग्राम बनाउन मञ्चले गुरु योजना समेत बनाएको थियो। गुरु योजना अनुसार रामायण भवन निर्माण भए पनि संरक्षण विहीन अवस्थामा पुगेको छ। राजनीतिक कर्मी र भानुभक्तका सन्ततिका लागि पनि भानुको नाम बजाएर मागी खाने भाँडो मात्र बनेकाले जन्मस्थल अलपत्र भएको आरोप लाग्ने गरेको छ। भानुभक्त र उनको जन्मस्थललाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमै चिनाउन र अन्य संरचना निर्माण गरी साहित्यिक पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न स्थानीय सरकार भानु नगरपालिकाले समेत चासो देखाएको पाइँदैन। सरकारी निकायबाट साहित्यिक क्षेत्र उपेक्षामा पर्नु तथा भानुभक्तका भक्त भन्ने कोही युवा पुस्ता नहुँदा नेपाली भाषा र साहित्यलाई उचाइमा पुर्याउने भानुभक्तको जन्मस्थल दयालाग्दो अवस्थामा पुगेको छ। विक्रम सम्वत 2009 सालदेखि भानु जयन्ती मनाउन थालिएको भए पनि तिनै महान व्यक्ति जन्मेको जन्मस्थल अहिले सुनसान छ। भानु जन्मस्थल चुदिरङ्गा संरक्षण र विकासको पर्खाइमा बसिरहेको छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।